Hi guys, I'm Isena. No, it's not that I'm Mm.
किन्तु आफ्नो छोरा आज के हो जल्दी गर मुख पाछो मेरो पनि त पाछेको छ सकिन मैले मुख पाछ पेट कम्ती चिसो भएन उक्याउनु नसकिने भयो अब नाच त तपाईँहरूलाई भित्र राखिदिएको छु मैले माछा पाटा सबै पाछ नाच अब नाच नाच्यो म पानीपुरी आज दिन भए चाहिँ खान्न भोलि पानी फेरि खान्छु म त पच्चिस छब्बिस सत्ताइसवटा खाएँ मैले विद्यालय कतिवटा खाएको अरे पचासवटा होइन भन्दा बेसी योजनीले 55 वटा खाएको होला मैले जितेको आएछ होइन यसलाई नाच भनेको अब नाच थाहा छ क्या त्यही भएर मात्र भन्नु पर्यो गाइज हाम्रो च्यालेन्ज कस्तो लाग्यो अरे ल बाई